नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 222औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र मान बज्राचार्य। दैनिक 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने प्रत्यक्ष प्रसारणको यस कार्यक्रम 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अङ्ग्रेजी भाषामा प्रसारण हुँदै आइरहेको कुरा यहाँहरूमा विदित छ। र हिजोको कार्यक्रमसम्म नाम सङ्गीतिको चौथो परिवर्त चौथो अध्याय वज्रधातु मण्डल ज्ञान गाथा चतुर्दशको 6औं पंक्तिसम्म विश्लेषणात्मक जानकारी गराएको थिएँ र आज पनि यसैको निरन्तरतामा यहाँहरूलाई जानकारी दिलाउने प्रयासमा छु। पक्कै पनि यहाँहरूले यो कार्यक्रम अरूलाई सेयर गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। My Tamil friends and followers, I welcome all of you in this Vajrayana Buddhist Education 222 episodes. And in this program, from 6 p.m. Nepal Standard Time to 7 p.m. it will lively broadcast on Facebook page, and instantly after completion of the live broadcast it will upload it to YouTube channel of Rajendra Man Bajracharya as well. Since near about 20 days ago, I'm elaborately describing you about the Nama Sangiti, and on the basis of Nama Sangiti, I have completed to describe the 3rd chapter, and I'm in continuation of describing 4th chapter, Vajra Dhatu Mandala Jnana Gatha Chaturdasha. Chaturdasha, Chatur means 4, Dasa means 10. In aggregation, addition of 4 and 10, it will become the 14th paragraphs of Vajrayana, Vajradhatu Mandala Jnana Gatha. So, since few days ago, about the 4th chapter of Vajradhatu Mandala Jnana Gatha, I have described to you elaborately till the 6th paragraph of it. Today also I will continue from 8 paragraphs. I requested you to share this program and view and see the program from 6 to 7 p.m. Nepal Standard Time, and from 6 to 6:30 it will be in Nepali language, and 6:30 to 7 o'clock it will be in English. So first of all, I like to continue in Nepali language now. The 8th chapter, the 8th paragraph of Nama Sangiti, Vajra Dhatu Mandala Jnana Gatha. Vajra, the thunderbolt, which symbolize the dedicated commitment. Vajra is representing for the dedication, and Vajra also represents the Sunyata Jnana. So now I would like to explain this 8th chapter in Nepali language. आदरणीय कल्याण मित्रहरू, वज्रधातु मण्डल ज्ञानगाथा चतुर्दश, चतुर्दश अर्थात् 14औं अध्याय, 14वटा पंक्तिमा रहेको यस अध्याय 4थो भाग वज्रधातु मण्डलको बारेमा दर्शन ज्ञान र यसको हामीले प्राप्त गर्नुपर्ने महत्त्वपूर्ण शिक्षा हामीलाई दिने गरेको छ। र हिजोसम्ममा 7औं पंक्तिसम्मको व्याख्या विश्लेषण सकेसम्म मेरो क्षमताले भ्याएसम्म मैले यहाँहरूलाई बुझाउन प्रयत्न गरेको छु। पक्कै पनि यहाँहरूले बुझ्नु भयो भन्ने मैले विश्वास लिएको छु।
र यहाँहरूलाई चित्त नबुझेका कुराहरू, यहाँहरूले यो लाइभ ब्रोडकास्ट हुँदा हुँदै यहाँहरूलाई सोध्न मन लागेका कुराहरू यही फेसबुकमा कमेन्ट बक्समा वा मेसेन्जरमा लेखेर यहाँले च्याट गर्न सक्नुहुन्छ, जसको जवाब म तुरुन्तै दिने प्रयासमा रहनेछु। तर प्रत्यक्ष प्रसारण हुने बेलामा मेसेन्जर कल वा टेलिफोन नगरिदिनु हुन पनि म विनम्र यहाँहरूमा अनुरोध गर्दछु। आदरणीय कल्याण मित्रहरू, वज्र धातु मण्डल ज्ञानगाथा भनेपछि त त्यो वज्र धातु मण्डलको ज्ञानले आफूलाई नलेजेबल बनाउने, आफूलाई ज्ञान प्राप्त गराउने कुरा त थाहा भइहाल्नुभयो। वज्र धातु मण्डल भनेको के हो? वज्र भनेको शून्यताको प्रतीक, वज्र भनेको एउटा दृढ संकल्पको प्रतीक। त्यसैले वज्राचार्य, वज्रयान बौद्ध धर्मावलम्बीहरूले हरेक काम गर्दाखेरि वज्रको प्रयोग गर्ने गर्दछ र यो वज्र भनेको दृढ निश्चितताको प्रतीक, शून्यताको प्रतीक। बुद्धत्व प्राप्तिको मार्गमा अगाडि बढ्नको निमित्त जबसम्म सत्मार्गमा लाग्ने दृढ निश्चितता हुँदैन, जबसम्म वास्तविक परमार्थ सत्यको बारेमा र वास्तविक सत्यको बारेमा भेद जान्न सकिँदैन, तबसम्म वज्रयानको बारेमा बुझ्न कठिन हुने गर्दछ। हो आदरणीय दर्शकवृन्दहरू, त्यसैले यो 8औं पंक्तिमा महत्त्वपूर्ण रूपमा के उल्लेख गरेको छ भन्दाखेरि महामाया धरो विद्वान, महामाया अर्थसाधक, महामाया धरो विद्वान, महामाया अर्थसाधक, महामाया रतिस्तो, महामायेन्द्र जालिक। महाको अर्थ त यहाँहरूले बुझिहाल्नुभयो, बृहत। महाको अर्थ यहाँहरूले बुझिहाल्नुभयो, महाको अर्थ भनेको बृहत, ठुलो, विशाल। अब यसमा महामाया भनेपछि जब आफूले सम्पूर्णलाई यो मेरो हो भनेर लिन थाल्छ, बुझ्न थाल्छ, त्यो बेलामा त्यो मेरो भनेको कारणले त्यहाँ चाहिँ विद्रोह हुन सक्छ, अरूले नरुचाउन सक्छ। त्यस कारणले हामीले सबैको भनेर भोट गर्ने क्षमता हामीमा हुनुपर्दछ। तर माया गरेर मेरो भनेर भन्न सकिन्छ कुन बेला भन्दाखेरि अरूको हित र कल्याणको निमित्त। अरूको हित र कल्याणको निमित्त मेरो भनेर भन्न सकिन्छ भनेको के त भन्दाखेरि सुख सबैले चाहन्छन्, दुःख कसैले चाहदैन। दुःख परेको बेलामा मलाई यस्तो नभइदिए हुन्छ भनेर भन्छ। अब टाउको दुख्यो, टाउको मात्रै नदुखेको भए मैले यस्तो गर्न सक्थेँ भनेर तपाईँले भन्नु होला। अनि कहिलेकाहीँ यहाँ कुम अलिकति दुख्यो भने कुम दुखेर हैरान भयो भनेर भन्छ। अब त्यो साधारण कुरा वा ठुलो कुरा पनि हुन सक्छ। यो कुरामा जब यो नभइदिए हुन्छ, ऊ नभइदिए हुनुहुन्छ भनेर दुःख पीडाका कुराहरूलाई नहोस् भनेर चाहने व्यक्तिहरूले सबै मेरो भन्ने कुरामा पनि यो मेरो होइन सबैको हो भनेर बोध गराउन सक्नुपर्छ। मेरो हो भनेर बोध गर्ने भनेको दुःख सबै मेरो हो, सुख सबै अरूको हो भनेर ज्ञान प्राप्त गर्न सक्नुपर्छ। यही नै महामायाको स्वरूप हो। यो महामायाको स्वरूप भनेको अरूको दुःख पीडा मेरो हो, मेरो सुख सबै अरूको हो भनेर जब हामीले अगाडि बढ्न सक्छौं
यसरी दुःखलाई मेरो भनेर धारणा गर्न सक्यो भने, यसरी दुःख मेरो हो भनेर धारणा गर्ने, दुःख आफ्नो हो भनेर सकार्ने व्यक्ति नै महाविद्वान हो भन्ने कुरा यो महामाया धरो विद्वान, महामाया अर्थ साधक भनेको यही हो। जसले अरूको दुःख सबै मेरो हो भनेर साधना गरेर दुःखको अनुभूति आफूमा लिएर अरूलाई सुख दिने प्रयास गर्दछ, त्यो व्यक्ति नै महान व्यक्ति हो भन्ने कुरा यो 8औं पंक्तिको महामाया धरो विद्वान महामाया अर्थ साधक भनेर यो पहिलो हरफले बुझाउन खोजेको कुरा हो। दोस्रो हरफमा महामाया रति रतो महामायेन्द्र जालिक, अर्थात् यो राम्रो सबै मेरो, मैले उपभोग गर्न पाउनुपर्छ भनेर जब सोच्दछ, रति काम रागको तृष्णा उत्पन्न गर्दछ, राम्रो सबै मेरो, मैले उपभोग गर्न पाउनुपर्छ भनेर ग्रहण गर्ने विचार गर्दछ, यो सबै माया जाल मात्र हो। हाम्रो यो इन्द्रिय, पंच इन्द्रिय, आँखा, नाक, जिब्रो, शरीर र कानको दिग्भ्रमित हाम्रो विचार मात्रै हो। यही नै महामायेन्द्र जालिक, यो चाहिँ इन्द्रजाल मात्रै हो। यो वास्तवमा मेरो भन्ने कुराले जति दुःख पीडा दिन्छ, यो अरूको हो भनेर त्याग गर्न सक्यो भने आफूमा भएको दुःख पीडा पनि हरण हुन्छ भन्ने बोध गराउनको निमित्त यो 8औं पंक्तिको वज्रधातु मण्डलको ज्ञानलाई नाम संहिताको 4औं अध्याय वज्र धातु मण्डल ज्ञान गाथामा उल्लेख गर्न खोजिएको हो। अब यो कसरी, किन, कसले उल्लेख गरे त भन्दाखेरि यो सबै उपाय कौशल्यताको माध्यमबाट मञ्जु घोष बोधिसत्व महामञ्जु श्री गुरुले अरूको निमित्त ज्ञान दिएर अरूको दुःख पीडालाई आफूले लिएर विश्व ब्रह्माण्डको जुन चाहिँ अथाह ज्ञान अरूलाई दिएर अरूको जीवनमा उद्धार गर्ने ध्येयले दिएको यो शिक्षा हो। कसलाई दिएको शिक्षा भनेर भन्दाखेरि यो वज्रपानी इच्छालाई दिएको शिक्षा हो। यो वज्रपानी इच्छाबाट वज्रपानी बोधिसत्व भएको समयमा र जुन चाहिँ रूपान्तरित भएर वज्रपानी बोधिसत्वबाट पनि वज्रवीर महाकाल भएर बुद्ध शासनलाई थिर गर्ने र बुद्ध शासनको रक्षा गर्ने, बुद्ध शासनलाई प्रवर्धन गर्ने जब प्रणिधान वज्रपानी लोकेश्वर बोधिसत्वले गर्नुभयो, त्यो अवस्थामा उपाय कौशल्यताका विविध ज्ञानहरू दिनको निमित्त वज्र धातु मण्डल सम्बन्धी ज्ञानमा व्यक्त गरिएको यो पंक्ति हो। र यो चाहिँ ज्ञान भनेको देखेको कुरा सबै सत्य हुँदैन, सुनेको कुरा सधैँ सत्य नहुन सक्छ, तर प्रत्यक्ष रूपमा आफूले अनुभव र अनुभूति गरिसकेपछि मात्रै त्यो सही हो भनेर थम्याउन सकिन्छ। त्यसको लागि पनि के चाहिन्छ भन्दाखेरि सर्वप्रथम त अरूबाट शिक्षा प्राप्त गर्नु पर्यो, त्यसलाई बोध गरेर ज्ञानको रूपमा बुझ्नु पर्यो र त्यसरी ज्ञानको रूपमा बुझिसकेपछि त्यो ज्ञानलाई समय सापेक्ष सदुपयोग गरेर अरूको हित र उद्धार गर्ने एउटा दृढ निश्चित संकल्प हुनु पर्यो। यो भनेको नै यो 8औं पंक्तिको पहिलो लहरमा महामाया
महामायार्थ साधक भनेर भनेको हो। साधना भनेको दृढ सङ्कल्पित गरेर दृढ निश्चित भएर अगाडि बढ्ने प्रयास हो। त्यसकारणले यसरी अगाडि बढ्नको निमित्त वज्र धातु मण्डलको महत्त्वपूर्ण ज्ञान हामीमा हुनु पर्दछ। र 9औं पंक्तिमा फेरि के उल्लेख गरेको छ भने महादानपति श्रेष्ठ महाशील धरोग्रनी महाशान्ति धरो धीरो महावीर्य पराक्रम। अब जब अरूबाट वा कुनै पढेर वा कसैबाट सुनेर वा गुरुबाट शिक्षा प्राप्त गरेर ज्ञान प्राप्त गर्छौं, त्यो ज्ञानलाई बुद्धिमा परिणत गर्छौं र साधना गरेर अरूको हित र उद्धारमा प्रयोग गर्छौं। यसरी हित र उद्धारमा प्रयोग गर्दाखेरि हामी चतुर्ब्रह्म विहारमा अग्रसर भइसकेको हुन्छ। त्यो भनेको अरूको हितमा प्रयोग गर्नको निमित्त मैत्री भाव हुनु पर्यो। मैत्री भाव भनेको अरू सबै नै मेरा साथी हुन्, कल्याण मित्र हुन् भनेर बुझ्नु पर्यो। त्यसरी साथी र कल्याण मित्र भनेर बुझिसकेपछि अरूलाई परेको पीडा त्यो मेरो पीडा हो, अरूको दुःख मेरो दुःख हो भनेर तपाईले जब बुझ्न सक्नुहुन्छ, त्यो बेलामा तपाईले एउटा महत्त्वपूर्ण रूपमा करुणा दृष्टि, करुणा भाव तपाईमा जागृत हुनेछ। अरूको दुःख मेरो हो भनेर भन्ना साथै अरूलाई भएको दुःखलाई मैले मेटाउनु पर्छ, अरूलाई परेको समस्यामा मैले समाधान गर्नुपर्छ भनेर तपाई लाग्नुहुन्छ। यो नै अरूप्रतिको करुणा दृष्टि हो। यो करुणा दृष्टि भएपछि अनि तपाईमा मैत्री र करुणाको कारणले तपाईको सोच विचारमा महानता आउँछ। त्यो सोच विचारमा महानता भनेको के त भन्दाखेरि म र अरूमा कुनै भिन्नता छैन, मैले सबैलाई बराबरको तहमा पुर्याउनु पर्दछ। त्यसको लागि जसलाई जे आवश्यक पर्छ मैले सक्दो दिने प्रयासमा हुनुपर्छ, साथ दिएर सहयोग गर्ने अभ्यासमा हुनुपर्छ भनेर तपाईले मुदिता भावमा अग्रसर हुने गर्दछ। यसरी मुदिता भावमा अग्रसर हुने बेलामा तपाईले के गर्नुभयो त भन्दाखेरि अरूलाई मद्दत गर्न खोज्दाखेरि अरूको दुःख आफूले लिँदाखेरि आफूलाई त पीडा हुन्छ र अरूलाई सहयोग गर्दाखेरि त्यो गरेको सहयोग भनेको तपाईले उपभोग गर्नको निमित्त तपाईले प्राप्त गरेका कुराहरू अरूलाई दिएपछि तपाईले त्याग गर्नुभयो। त्यसकारणले चतुर्ब्रह्म विहारमा मैत्री करुणा र मुदिता पछि के हुन्छ त भन्दाखेरि उपेक्षा भन्ने गरिन्छ। उपेक्षा कसलाई भन्दाखेरि आफूले आफैलाई उपेक्षा गर्ने, आफ्नो भाग कटौती गर्ने, आफूलाई समस्या भए पनि त्यसलाई समाधान अरूको निमित्त सबभन्दा पहिले अग्रसर हुने भनेको अरूको समस्या निदानको निमित्त अपेक्षा गरेर आफूलाई उपेक्षा गर्नु नै चतुर्ब्रह्म विहारको यो उपेक्षा हो। अब यो भनेको नै के त भन्दाखेरि यसरी आफूले कटौती गरेर आफूलाई चाहिने कुरालाई त्याग गरेर अरूलाई दिने नै महादान हो। यो महादान भनेको महान दान र जुन यसरी जसलाई जे आवश्यक परेको छ यदि आफूमा छ भने आफ्नो कटौती गरेर अरूको समस्या समाधान गर्नु महादान हुन साथै के भयो त भन्दाखेरि यो महादान गरेको कारणले यो के भयो त भन्दाखेरि पति श्रेष्ठ हो। त्यसरी दान गर्ने व्यक्ति श्रेष्ठतम व्यक्ति बन्यो। अब यसको निमित्त हामी अस्ति गुलाथो अष्टमीको कुरामा एकपल्ट सम्झौँ। गुलाथो अष्टमीको दिनमा गुइटो बही
अहिलेको जुन पाटनको गुस्टल नगर भनेर त्यो बेला देशको रूपमा थियो, त्यो गुस्टल नगर देशको राजा सर्वानन्द थिए। सर्वानन्द राजाले दीपङ्कर बुद्धलाई दान दिनको निमित्त, दीपङ्कर बुद्धको सङ्घलाई दान दिनको निमित्त राज्य कोषबाट खर्च गरेर दानशाला निर्मित गरे र दानशाला बनाएको ठिक स्थापना भइसकेपछि लक्ष्मी ठकुङ बुढी आइमाईले त्यो दानशालामा दान लिन आइपुगे। दीपङ्कर बुद्ध पुग्नु भएको थिएन। राजाले, सर्वानन्द राजाले त्यो बुढी आइमाईले दान दिएन। जुन बुढी आइमाई यताउता मागेर आफ्नो जीविकोपार्जन गर्ने गर्दथे भनेपछि राजाले आवश्यक व्यक्ति, त्यो पनि पहिला पुगेको व्यक्तिलाई दान दिनु भएन। दान परम्परामा जब नवदान नहरा पन्जना भनेर भन्ने गरिन्छ, नहरा पन्जनाको समयमा जो व्यक्ति पहिला दानशालाभित्र छिर्छ त्यो व्यक्तिलाई सर्वदान दिनुपर्छ। सर्वदान भनेको सम्पूर्ण दान। दानशालामा राखेका सम्पूर्ण कुराहरू सबै जुन चाहिँ वस्तुहरू दान दिने र पहिलो व्यक्तिलाई घर खेत समेत दान दिनुपर्ने भन्ने एउटा यो चाहिँ भनाइरहेको छ। यो भनेको के भन्दाखेरि सक्दो दान पहिलो व्यक्तिलाई दिनुपर्ने भन्ने कुरा। तर राजा सर्वानन्दले त्यो बुढी आइमाईलाई नदिएर त्यहाँ पहिलो गल्ती गर्नुभयो। दोस्रो गल्ती, सर्वानन्द राजाले जसलाई आवश्यक छ त्यो व्यक्तिलाई दिनुपर्छ भन्ने कुरा पनि पालना गर्नु भएन। तेस्रो, सर्वानन्द राजाले राज्य कोषबाट खर्च गरेर त्यो दानशाला निर्मित गरेको थियो। राज्य कोषको धन भनेको सबभन्दा गरिबहरूलाई बाँड्नु पर्थ्यो, दीपङ्कर बुद्धलाई होइन भन्ने कुरा पनि बुझाउने प्रयास यलो पञ्चदानको समयमा त्यो हामीले बुझ्नुपर्छ। त्यसैले राजा सर्वानन्दको दानशाला, राज्य कोषले दिन खोजेको आमन्त्रण गरेको दानशालामा दीपङ्कर बुद्धले प्रथम दान नलिकन, दीपङ्कर बुद्धले कसको दान लिनुभयो भन्दाखेरि त्यो राजाले राखेको दानशालामा दान लिन आउँदाखेरि राजाले इन्कार गरेको ती बुढी आइमाईले अन्यत्र मागेर ल्याएको आफूसँग जे छ त्यो दान बाटोमा भेटेको दीपङ्कर बुद्ध र उहाँको सङ्घलाई त्यो बुढी आइमाईले सम्पूर्ण दान गरे। दीपङ्कर बुद्धले बुढी आइमाईले मागेर ल्याएको कुराहरू दान ग्रहण गरे। अब यसले सर्वप्रथम आउनेलाई दान गर्नुपर्छ भन्ने त्यहाँ नियम पालना भयो। आफूलाई चाहिने कुरा त्याग गरेर दान दिनुपर्छ भन्ने कुरा पनि, शुद्ध चित्तले दान दिने कुराको पनि त्यहाँ पूर्णता भयो। तेस्रो, दान भनेको शुद्ध चित्तले आफूलाई त्यागेर आफूलाई चाहिने कुरा दान लिन आउनलाई दिनुपर्छ भन्ने जुन शुद्ध मनसाय बुढीको भएको हुँदाखेरि दीपङ्कर बुद्धले दान लिएको कुरा सर्वानन्द राजालाई बुझाएको थियो। हो, यही कुरा यहाँ चाहिँ यो महादान भनेको त्यस्तो दान हो जुन लक्ष्मी ठकुङले दिएको दान जस्तै। अब यसको कारणले लक्ष्मी ठकुङ आजसम्म पनि पूजनीय व्यक्ति, स्मरणीय व्यक्तिको रूपमा पाटन गुइटो बैमा राख्ने गरेको छ। लक्ष्मी ठकुङको बारेमा दीपङ्कर बुद्ध स्वयंले राजालाई लक्ष्मी ठकुङको दान उत्कृष्ट दान हो भनेर प्रशंसा गर्नुभएको हो। यसरी प्रशंसित व्यक्ति भनेको महादानले मात्र हुन्छ। त्याग गरेर शुद्ध चित्तले दिने दान दिने व्यक्ति मात्रै हुन्छ। यो भनेको नै यो महादानपट्टि श्रेष्ठ भनेर भनेको हो।
अब आफूले जे खायो त्यही दान दिने, आफूले जे लिएको छ उपभोग गर्ने त्यही दान दिने। यसलाई महाशील भनेर भन्ने गरिन्छ र त्यसलाई धारणा गर्नेलाई धरोस ग्रहणी, यो चाहिँ धरोह ग्रहणी, धारणा गरेर ग्रहण गर्ने भनेर भन्ने गरिन्छ। अब यो कुरा के छ भन्दाखेरि आजकल बाटोमा माग्नेहरू बसिरहन्छ, भोग लाग्यो भनेर भन्छ, जसको इच्छा छ उसले दिन्छ, जसको इच्छा छैन दिँदैन। अब खल्तीमा इच्छा भएको व्यक्तिले 5-7 रुपियाँ दिएर जान्छ, तर त्यो 5-7 रुपियाँ दान प्राप्त दिएको त्यो माग्नेले चिया कप पनि नआउने, के दान दिएको, यो चाहिँ दिएको भनेर फाल्ने गरेको तपाईले पक्कै देख्नुभयो होला। भनेपछि यो दान प्राप्त गरेको व्यक्तिले सहस्र स्वीकारेर दान गरेको कुरा भएन। किन भन्दाखेरि त्यो मागेर बस्नेलाई 5-10 रुपियाँको आवश्यकता नै छैन। जुन भारतको एउटा इतिहासमा र नेपालका धेरै यो पाटी पौवामा बसेर जीविकोपार्जन गर्ने, मागेर यो चाहिँ आफ्नो जीवन निर्वाह गर्नेहरू त्यो पार्टीमा निधन हुँदाखेरि तपाईहरुले समाचार पढ्नु भएछ होला, सुन्नु भएछ होला। माग्छन्, त्यसलाई कि दुरुपयोग गर्छ, जहाँ रक्सी चुरोट र अप्रिय कार्यहरूमा खर्च गर्छन्, अथवा त्यो माग्छन् त्यसलाई चाहिँ पाएको धनलाई सदुपयोग नगरिकन खाली संग्रह गरेर राख्छन्। त्यसरी निधन हुने बेलामा फलाना ठाउँमा यस्तो पार्टीमा बस्ने माग्ने मर्दाखेरि लाखौं रुपियाँ जम्मा गरेको यो जुत्रो मैलो कपडामा फेला पर्यो भनेर समाचार आउने गर्छन्। हो, त्यसकारणले सही सदुपयोग नगर्ने दान पनि त्यो प्राप्त गरेको महत्त्व हुँदैन र जे दान गर्यो त्यो ग्रहण गर्ने, मनसाय नराख्ने र त्यसको प्रतिकार गर्ने व्यक्तिको त्यो दान प्राप्त गरेको पनि कुनै अर्थ हुँदैन। र यो महाशील धरोग्रहणी भनेको यही हो। शीलमा रहेर दान गर्नुपर्छ, शीलमा रहेर दान लिनुपर्छ र शुद्ध मनले आफूलाई चाहिने दान गर्नुपर्छ र त्यो दान दिएको कुरा यदि आफूलाई यो चाहिँ उपयोगी हुन्छ भने मात्रै लिनु पर्यो। अर्को कुरा, यो प्रत्यक्ष रूपमा म आफैले भोगेको कुरा, एउटा संस्था मार्फत कठ्याङ्ग्रीको जाडोमा जुन चाहिँ काष्ठमण्डप निर अनि इन्द्रचोक, केलटोल, जनभा, त्यसै गरेर वज्रवीर महाकालको स्थानमा प्रयोग भइसकेका तर राम्रा कपडाहरू जुन चाहिँ त्यहाँ वितरण गर्न पुगेको थिए, त्यो बेलामा हामीले उहाँहरूलाई अब कपडा मात्रै दियो भने त्यो फिट नहुन सक्छ, साइज बेसाइज हुन सक्छ भनेर उहाँहरूले लगाइराखेको कपडा माथि बाग कपडा फुकाल्न लगाएर हामीले उहाँहरूलाई जाडो महिनामा त्यो कपडा दान गर्न पुगेको थिए। अब यसरी जाँदाखेरि अगाडि त लायो, जब हामी यसो चाहिँ के फर्केको थिए त्यो बेलामा तुरुन्तै त्यो राम्रो कपडालाई फुकालेर गुटमुटो पारेर कसैले पोको पारेर राखे, कसैले अरूलाई बेचेर पठाए। भनेपछि दानको सदुपयोग यहाँ पनि भएन। अरूलाई बेचेर पठाए पैसाको निमित्त, आफूले त्यो नलगाइकन गुटमुट्याएर राखेर बेचेर पठाए, यो दुईटै कुरा के को निमित्त भन्दाखेरि नलगाउनुको अर्थ राम्रो लुगा लगाएर त्यहाँ माग्न बस्यो भने त कसैले दिँदैन। त्यस कारणले ती माग्नेहरूले त्यो लगाइदिएको कपडा पनि तुरुन्तै फुकाले। त्यस कारणले धारणा गर्न नसक्नेले स्पष्ट भाषामा भन्नुपर्छ कि
मलाई दिएको कुरा मलाई उपयोगी छैन वा म अहिले लगाउँदिन। यदि त्यसरी भनेको भए यो के हुन्थ्यो त भन्दाखेरि महाशील धरोग्रनी हुन्थ्यो। अब यहाँ चाहिँ नि लिएर बेचेर पठाएपछि त्यो शील र ग्रहणी भएन। र अर्को कुरा, दान दिने बेलामा र प्राय यो कसैलाई पर्न गयो भने अन्यथा नलिनु होला। आफू चाहिँ नि सुधारिने प्रयासमा रहनको निमित्त म यहाँहरूलाई क्षमा याचनाका साथ विनम्र अनुरोध गर्दछु। घरमा काम गर्नको निमित्त कामदार राखेको हुन्छ नोकरको रूपमा वा कुनै पारिश्रमिक दिएर, र कुनै चाडपर्व आउने बेलामा वा जाडो आउने बेलामा वा गर्मीको महिनामा आफूले लगाउने वस्त्रमध्ये केही वस्त्रहरू दिने गर्छन्। स्वेच्छाले दिएको भए त्यो ठिक, लिनेले पनि लिनु पर्यो। तर इच्छा बेगर पनि होइन, यसलाई जाडोमा राख्यो भने अरूले मलाई भन्छ भनेर यदि तपाईँले त्यो काम गर्न राखेको नोकर वा काम गर्ने व्यक्तिलाई दान गरेको हो भने यो शीलमा परेको दान भएन। र यदि त्यो लिएको व्यक्तिले पनि त्यो लुगाहरू प्रयोग गरेन भने थरो ग्रहणी धारणा गरेको भएन। पहिलो कुरा। दोस्रो कुरा, यतिसम्म मैले धेरै ठाउँमा देखेको छु कि बजारमा आउँदाखेरि र कसैको घरमा पुग्दाखेरि पनि आफू खानेकुरा अलग्ग पकाउन दिन्छ घरमा राखेको कामदारलाई, र त्यो कामदारको निमित्त बिग्रेको वा निम्न गुणस्तरको सामानहरू किनेर ल यो तिम्रो लागि पकाऊ भनेर दिन्छ। यो पनि वास्तविक रूपमा शीलमा परेको त्यो चाहिँ भएन भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। तसर्थ हामीले आफूले जे खाने हो त्यही अरूलाई पनि खुवाउनुपर्छ, आफूले जे प्रयोग गर्ने हो त्यसैलाई प्रयोग गराउनुपर्छ, अरूलाई दिनुपर्छ। त्यही भएर जापानवासीहरू जापानिजहरू के गर्छन् भन्दाखेरि सबैभन्दा उत्तम उपहारको रूपमा कसैलाई उपहार दिनु पर्यो भने, जसरी म यसरी कहीँ पुगेको छ भने अरूलाई उपहार दिनु पर्यो भने कुनै त्यो नयाँ नौलो वस्तु किनेर दिँदैनन्। उहाँहरूले यदि त्यो फिट हुन्छ भने आफूले लगाएको वस्त्र, आफूले लगाएका कुराहरू नै त्यो फुकालेर त्यो व्यक्तिलाई उपहार दिन्छ। त्यो नै सर्वोत्कृष्ट उपहारको रूपमा लिने गरिन्छ। त्यस्तो दानलाई नै, दान दिने व्यक्तिलाई नै अति श्रेष्ठ भनेर भनिन्छ, महादान भनेर भनिन्छ हो आदरणीय कल्याण मित्र हो। त्यस कारणले यसरी यो महादान पति श्रेष्ठ महाशील धरोग्रहणी भएको व्यक्तिले नै महाशान्ति धीरो महावीर्य पराक्रम, शुद्ध चित्तले आफूलाई जे प्रयोग गर्छौं, आफूलाई जे आवश्यक छ त्यसलाई कटौती गरेर अरूलाई दिने व्यक्ति नै महाशान्ति त्याग भावनामा उत्कृष्ट त्यागी व्यक्ति हो। र त्यसै गरेर यसरी दिएको ज्ञान दान नै महत्त्वपूर्ण दान हो। त्यसरी दान दिने व्यक्तिमा महावीर्य ठुलो उत्साह हुन्छ, जसले गर्दाखेरि सधैँ निरन्तर रूपमा अरूलाई दान दिन उत्साहित हुन्छ, पराक्रमी हुन्छ भन्दै यो वज्रधातु मण्डल ज्ञानगाथा चतुर्दशको आज 8औं र 9औं पंक्ति नेपाली भाषामा व्याख्या विश्लेषण गर्नेलाई यही अन्त गर्दै अब अंग्रेजी भाषामा म अग्रसर हुने प्रयासरत रहेको छु। I welcome again all my Dhamma friends and followers
in Vajrayana Buddhist Education 222 episode. Today I am going to elaborately discuss, explain you, give knowledge about the Vajra Dhatu Mandala Jnana Gatha Chaturdasa. Among the 14th paragraph, the 14th number of paragraphs in Vajra Dhatu Mandala Jnana Gatha, today I am going to elaborately discuss and teach you with explanation the 8th and 9th paragraph of Vajra Dhatu Mandala Jnana Gatha. In the 8th and 9th paragraphs of Vajra Dhatu Mandala Jnana Gatha, the 4th chapter of Nam Sangati, it says that Mahamaya Tharo Vidhvana, Mahamaya Artha Sadhaka, Mahamaya Rati Rato, Mahamayendri Jalika, Mahadana Pati Sresto, Mahasila Tharo Grami, Mahachanti Tharo Thiru, Mahabirya Parakrama. The person is praised everywhere. He commanded with his image. That person will lead to everywhere in the society and in the world as well. Sakyamuni Buddha, whom are in Nirvana, Mahanirvana, before 2,546 years ago. But his vision, his teachings is still leaded to us for the peacekeeping in the world, and it is that his braveness of teaching, his quality of teaching, the knowledge of quality teachings is still in performing the best action, best ritual giving in this 21st century of so-called modernization and so-called scientific age. So, it is happened due to his sacrifices. What he sacrificed is, he first of all sacrificed his role of prince, because in future he will be the king of that state. But he sacrificed to be a king in future. Even his father king offered him to stay as king. He denied. For what? He denied his role of prince to be a king because he want to liberate all the sentient beings' sufferings. He want to know why we are growing older. He want to know why and how we will be sick. And a holy man, why he is always pleasant and happy. To understand this, he is in search of the truth. The truth is the noble truth. Sattu Arya Satya, to understand. By realizing, by getting the knowledge of Sattu Arya Satya, he became Buddha. And his
teachings is still used by in all the suffering peoples in the world. So Mahachanti, Mahadharo, Mahavirya Parakrama, it is the biggest sacrifice to give up the king's role is his Mahachanti, Maha-sacrifice. To have Buddhist ordination, just like the holy man, the bhikkhu, is thorough hero with the dedicated dedication to us to get to know the noble truths for the benefit of all the sentient beings. Because of this, Sakyamuni Buddha's all the actions and activities and his Dhamma discourses all are still flourish in the world, in the universe as well. He is Sakyamuni Buddha also very pleasant. It means Mahavirya. He is continuously giving teachings to others to liberate the sentient beings, sufferings, sins and pittiness. Because of this, he renounced as the bravest man of the world till today. And it is happened in other sense. It is because of his offerings, Mahadana. He made Patishrestha the highest offerer, highest level personality because of his precepts and because of his sila practices. And not only he practiced the sila practices, but also he himself ever been applied in his life as well. Maha Sila Tharograni means he himself practiced and he himself applied in his life, ever been giving to others to liberate others' sufferings. So, it is possible because he had, the Sakyamuni Buddha had great compassion to the living beings. Just for example, when Devadatta wants to kill the flying bird, Rajhamsa, at a time he saved life of the Rajhamsa. Being a Sakyamuni Buddha, he saved the life of animals where they are going to sacrifice by non-Buddhists. At a time also, he saved the life of the animals. Though Devadatta wants to kill Sakyamuni Buddha, ever when he forgave the activities of actions of Devadatta, even because of Buddha's knowledge, turned their life by Angulimala to the bhikkhu. At the end of life, Devadatta also surrendered to Sakyamuni Buddha and said,
Buddhang saranam gacchami, dharmam sangam gacchami, sangam saranam gacchami. Because of knowledge gained by the Vajrapani ghost, also turned to the Buddhist sites and Buddhist religion protector, being a Bodhisattva and Vajra Veera Mahakala. In this way, it is possible because of Buddha's always teachings gives the all the sentient beings are my Dhamma friends, mettas. Buddha take care by himself for all the sentient beings' sufferings and sickness. Buddha, he himself used to treat the treatment for the diseases of the other human beings as well. Never Buddha wants to stay in the upper part by self-egoism. Ever been he sacrificed his life to the other sentient beings. So, being like this activity means it is called the Mahadana. To cut off one's facilities, to sacrifice the most benefits of one's needed goods and the metallic physical lives for the other sentient being, it is called the Mahadana. When we do the Mahadana, all the other will praise us as he is the best. So nowadays also, with purified mind, if somebody is donating to others, and sometime if we see to him, we say, oh, he's just like the God. He ever been donated and take care of the other sentient beings. We say God for that purified mind donator. It is called the Pati Sreshta. When we do the donations and offerings to cure the other's health and happiness, other's life, other disease, with purified mind, what we use, what we need, if we donate to others, it is called the Maha Sila offering, Mahadana Sila. When the receiver also receives that offerings, helps and use in their life, thorough grani. So in this way, we must have to offer to help others without any diligence, without any reluctance, without any confusion. Whatever we use, we must donate for others, caring, sharing and helping to others. At a time, we must not generate our thoughts with loss, hatred and greediness. If we generate by donating, by offering to others, loss, hatred and the greediness, that is not the offerings, that not applied in the role of Sila, that is just the emerging thoughts of sins and hatred. So, being a Vajrasattva, we must liberate from sufferings and caring to others by sacrificing one's needed goods to others
by taking others' sorrowness, others' sufferings by oneself and giving help and pleasant happiness to others. It is called the Mahamaya. Maya, the love and sympathy, love and compassion have two faces. The bright faces to help others, to compassion, with viewing to help others, to support others. And the dark side of love and compassion is greediness, lust and hatred, full offerings. So we must walk on the path of bright side, not in the dark side. Mahamaya Rati Rato Mahamayendra Jalika is the dark side offerings of our sacrifices. And Mahamaya Tharo Vidwana, Mahamaya Sarthaka, it is the bright side of offerings to help and compassion for the liberation of others, sentence beings, painful diseases, and support to others. So, my dear Dhamma friends and the followers, in this I want to give example about the Sarvananda king, whom had created the offering Danasala, but he did not give in. He did not offer Dana to the Lakshmi Thakur and said, it is not for you, it is for the Dipankar Buddha. In the meantime, when returning back from the Dhanasala, the Lakshmi Thakur met Dipankar Buddha and his followers, bhikkhus. He donated, he offered Dana to Dipankar Buddha and the other bhikkhus what he got from others, which is utmost important to herself. Without that, you will be starved. There is no food to eat with Lakshmi Thakur. Again, because of his clean, purified mind, he offered. That's why Dipankar Buddha had taken first offering from that Lakshmi Thakur. It is called the Mahashrestha Dana, Mahadana. Because of like these actions and activities, it is the positive thought of the Buddha and Buddhism. When we do whatever practices, first of all, we must care of others. Whatever we are doing, we are going to do, it may harm to others. If it may harm to others, we must not do that job. Secondly, we must do the job to help for the others. Thirdly, we must do the job as well according to the Vajrayana tradition. If that job or that work is benefited to others and side by side that is also benefited to oneself, that is also good job. So, Vajrayana Buddhists, they go on the path of 8 right paths with right vision, right work. That all right 8 paths are the main practice of
Guru Vajracharya must. But if they confuse, they do not practice the right path, that is, they are not real Vajrayanis, real Vajracharya. So, Vajrayani Buddhists, they always thought not to enlighten only oneself enlightenment, but the Vajrayani Gurus, the real Vajrayani Gurus, they will go on the path of enlightenment along with the other persons whom are interested to enter in the path of enlightenment. That's why the provocation or the ultimate goal of Vajrayana Buddhism is Sarva Prakaram Jagat Sattu Prani Hitaya. Whatever, however, whenever it is possible, by every means and method applying, they targeted to liberate all the sentient beings from the sufferings and the pitiless sins. Not only for the sentient living beings, but also Vajrayani Buddhists are taking leadership to protect and preserve the nature and natural environment. Sarva Prakaram, by all means and the method, Jagat, the universe means non-living things, just like the space, mountains, rivers, so and so. And Sattu Prani means all the living beings. Hitaya means to liberate them, to preserve them from the negative aspect and to send them in the positive path of enlightenment path. So in this way, today's the 8th and 9th paragraph of Vajra Dhatu Mandala I want to conclude in explanation. Please write your comments, write your interested questions. Because of, if you write your questions, your interested comment and your comments on my explanation, then I will be in right path. If you have not commented, if you have not given me a question, I will go on the path isolately, whatever I decided. So, to correct my life also, my explanation also, I need your help. That is your comment, your fruitful comment. Thank you very much. Have a nice day today and good night as well, nice sleep. Thank you very much. Bhavatu Sarva Mangalam.